भेरी गुड ल त्यसपछि हामी डिफ्युजन मेथड तिर अगाडि बढ्छौँ है त र डिफ्युजन मेथडभित्र हामीले दुईवटा प्रोसेसहरू पढ्नेवाला छौँ एउटा मेथड अघि नै भनिहाल्यौँ हामीले एकदमै इम्पोर्टेन्ट मेथड कर्बी बाउरको मेथड भनेर छ अर्को मेथड भनेको स्टक्स मेथड भनेर छ कर्बी बाउरको मेथड बुझिसकेपछि स्टक्स मेथड बुझ्नलाई त्यति गाह्रो छैन सो लेट्स स्टार्ट विथ कर्बी बाउर मेथड है त डिफ्युजन भनेको बुझ्नुहुन्छ कि बुझ्नुहुन्न तपाईँहरूले डिफ्युजनको मतलब बुझ्नुहुन्छ बुझ्छौँ सर ओके के हो भनिदिनुहोस् त ब्रेकडाउन हुने होइन र डिफ्युजन भने ब्रेकडाउन अलि भन्न मिल्दैन कि डिफ्युजन हुने अरू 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 के भन्न मिल्छ भन्न खोजेको कुरा आशय आएको छ होला सायद ठ्याक्क वर्ड नमिलेको हुनसक्छ एउटा सजिलो इक्जाम्पलको लागि है जस्तो पहिला हामी भर्नेवाला इङ्क चलाउँथ्यौँ नि होइन इङ्क भर्ने पेन चलाउँथ्यौँ नि याद छ हजुर ओके त्यो एक थोपा इङ्कलाई कहिलेकाहीँ हाम्रो यस्तो पेपरमा ड्रप खसेको बेलामा त्यो खसेको ठाउँमा मात्र इङ्क रहँदैन थियो नि अझ फिल्टर पेपरमा खस्यो भने त मजाले खसेको ठाउँबाट यसरी सुर्र वरिपरि छरिन्थ्यो कि छरिन्थेन छरिन्छ नि है मैले भन्न खोजेको कुरा बुझिराख्नु भएको छ नि त्यो प्रोसेस हो क्या डिफ्युजन भनेको छर्रिने प्रोसेस हो एक ठाउँमा नबस्ने फैलिने प्रोसेस हो क्या तपाईँहरूले डिफ्युजन र अस्मोसिस भनेर पनि त पढिसक्नु भयो नि डिफ्युजनको एउटा सजिलो इक्जाम्पल के हो भन्नुहोस् त हामीले लगाउने पर्फ्युमहरू हावामा छरिने प्रोसेस फैलिने प्रोसेस भनेको के हो डिफ्युजन हो नि होइन र एउटा सजिलो इक्जाम्पल डिफ्युजनको त्यो हो नि सो डिफ्युजन भनेको अब यहाँनिर एन्टिबायोटिकलाई जोडेर भन्नु पर्दाखेरि मिडियामा एन्टिबायोटिकहरू फैलिने प्रोसेस हो छरिने प्रोसेस हो भनेर बुझ्न सक्छौँ बुझ्नुभयो क्लियर छ मिनिङ मात्रै बुझौँ यस सर ओके धेरै राम्रो ओके यति बुझिसकेपछि हामी डिफ्युजन मेथड अन्तर्गत कर्बी बाउरको डिस्क डिफ्युजन मेथड अन्तर्गत डिस्कस गर्दैछौँ र डिस्क भनेको पनि बुझिसक्नु भएको छ मैले अस्ति पनि तपाईँहरूलाई यो के अरे अक्सिडेज डिस्कको बारेमा बुझाउँदाखेरि पनि भनेको छु यो चाहिँ हाम्रो पन्चिङ गर्दाखेरिको जुन त्यो गोलो गोलो टाइपको पेपरको टुक्राहरू खस्छ नि त्यस्तै 6 mm साइजको फिल्टर पेपरको डिस्कहरू तयार गरेर त्यसमा डिफ्रेन्ट एन्टिबायोटिकहरू सोसेर म्यानुफ्याक्चर कम्पनीले हामीलाई पठाइदिएको हुन्छ त्यही डिस्कहरूलाई युज गरेर हामीले कर्बी बाउरको डिस्क डिफ्युजन मेथड गर्नेवाला छौँ म तपाईँहरूलाई भिडियो पनि देखाउँछु टाइम मिलेसम्म नत्र भने मैले पहिला यो थ्योरीको कुराहरूलाई सकाम त्यसपछि हामी भिडियो पनि हेरौँला हुन्छ हुन्छ सर ल सुरु गरौँ त्यसो भए कर्बी बाउरको डिस्क डिफ्युजन मेथड चाहिँ किन गरिन्छ भने टु डिटरमाइन द सेन्सिटिभिटी अर रेजिस्टेन्स है सेन्सिटिभिटी भनेको ब्याक्टेरियालाई मार्न सक्ने क्यापेसिटी हो रेजिस्टेन्स भनेको ब्याक्टेरियालाई मार्न नसक्ने अथवा ब्याक्टेरियाको तर्फबाट बुझ्दाखेरि ब्याक्टेरियाहरू सेन्सिटिभ हुन्छन् अथवा ब्याक्टेरियाहरूलाई त्यो ड्रगले किल गर्न सक्छ भने सेन्सिटिभ भयो ब्याक्टेरियाहरूले त्यो ड्रगको प्रेजेन्समा पनि आफ्नो ग्रोथ देखायो भने रेजिस्टेन्स प्रोपर्टी भयो ओके अफ प्याथोजेनिक एरोबिक एन्ड फ्याकल्टेटिभ एनेरोबिक ब्याक्टेरिया एरोबिक फ्याकल्टेटिभ एनेरोबिक ब्याक्टेरियाहरूको लागि हामी डिस्क डिफ्युजन मेथडबाट एन्टिबायोटिक सेन्सिटिभिटी टेस्टहरू गर्न सक्छौँ ओके यसको लागि हामीलाई केही रिएजेन्टहरूको आवश्यकता पर्छ त्यो रिएजेन्टहरू मध्येमा एकदमै एउटा चाहिने स्ट्यान्डर्ड भनेको हामीले 0.5 हेर्नुहोस् है यहाँनिर केही पनि युनिटहरू लेखिएको छैन सो 0.5 को म्याकफार्ल्यान्डको स्ट्यान्डर्ड भनेर भन्छौँ हामीले 10 ml यो स्ट्यान्डर्ड बनाउनको लागि बेरियम क्लोराइड 1% 0.05 ml लिन्छौँ र H2SO4 1% नै 9.95 ml लिन्छौँ र यो दुईटालाई मिक्स गरेर हामीले 0.5 को म्याकफार्ल्यान्डको स्ट्यान्डर्ड 10 ml रेडी गर्न सक्छौँ बुझ्नुभयो यो चाहिँ स्ट्यान्डर्ड भयो कम्पेयर गर्नको लागि है सो यो एउटा रिएजेन्ट चाहियो अर्को भनेको म्युलर हिन्टन अगार चाहियो MHA भन्ने मिडिया चाहिन्छ कल्चर मिडिया हो है MHA भन्ने कल्चर मिडिया हो र यही कल्चर मिडियालाई नै युज गरिन्छ है धेरैचोटि अथवा यही कल्चर मिडिया के को लागि बनाइएको रहेछ त यो एन्टिबायोटिक सेन्सिटिभिटी टेस्ट गर्नकै लागि भनेर बनाइएको कल्चर मिडिया हो म्युलर हिन्टन अगार किन MHA नै चाहिन्छ भनेर अहिले पछि हामी लास्टमा अलिकति डिस्कस गर्छौँ ओके सो प्रोसेसतिर जाम यति कुरा बुझ्नुभयो प्रोसेसतिर जाम सर ओके हेर्नुहोस् है त अब प्रोसेसमा के गरिँदो रहेछ
भने 1 नम्बरको प्रोसेसले के भन्छ ब्याक्टेरियल सस्पेन्सन इज म्याच्ड विथ 0.5 को म्याकफार्ल्यान्ड स्ट्यान्डर्ड सल्युसन। यो पहिलो नम्बरको काम एकदमै क्रिटिकल छ, एकदमै इम्पोर्टेन्ट छ र जुन हामीले 0.5 को म्याकफार्ल्यान्डको स्ट्यान्डर्ड बनाएको छौं नि यसमा त ब्याक्टेरिया मिसाएको छौं त हामीले कि केमिकलै केमिकल हो भन्नुस् त। यो यसमा ब्याक्टेरिया मिसाएको छौं त हामीले 0.5 को म्याकफार्ल्यान्डमा नहीं छैन नि। नहीं बेरियम क्लोराइड र H2SO4 मात्र मिसाएको छौं र यसको सर्टेन टर्बिडिटी हुन्छ। हेर्नुस् है यो दुईवटा सोलुसन यसरी मिसाइसकेपछि यसको सर्टेन टर्बिडिटी हुन्छ, धमिलोपन हुन्छ र हामीले के विश्वास गर्छौं भने के एजुम गर्छौं भने यतिको धमिलो टर्बिड सोलुसनसँग ब्याक्टेरियाको सस्पेन्सनलाई ठ्याक्क यहीसँग म्याच हुने गरेर हामीले तयार गर्यौं भने के स्योर हुन्छौं त यो सोलुसनमा लगभग 150 मिलियन्स अफ ब्याक्टेरिया पर ml अफ दैट सोलुसन हामीले मेन्टेन गर्यौं भनेर हामी ढुक्क हुन सक्छौं। बुझ्यौ मैले के भने? फेरि भनिदिनु न सर। के म एकछिन फेरि केरेर बुझाउँछु है तपाईहरुलाई। ओके हेर्नुस् है त एउटा हामीसँग के छ 0.5 को म्याकफार्ल्यान्डको स्ट्यान्डर्ड छ। यो भयो 0.5 को म्याकफार्ल्यान्डको सल्युसन र यसमा हामीले ब्याक्टेरियल सस्पेन्सन तयार गर्छौं। हेर्नुस् है त मैले बुझाउन खोजेको कुरा बुझ्नुस् है। यसमा यो भनेको 0.5 म्याकफार्ल्यान्डको स्ट्यान्डर्ड हो, मैले m मात्र लेखे। म्याकफार्ल्यान्डको स्ट्यान्डर्ड हो, यो भनेको चाहिँ ब्याक्टेरियाको सस्पेन्सन हो। हेर्नुस् है हामीसँग दुईवटा झोल छ र फर्स्ट स्टेपमा यो प्रोसिड्युर नम्बर 1 ले के भनिरहेछ भने 1 नम्बरमा हामीले के गर्छौं भने यो जुन 0.5 को म्याकफार्ल्यान्डको स्ट्यान्डर्ड छ नि यसको आफ्नो सर्टेन टर्बिडिटी हुन्छ। यसमा के मिसाएको छौं हामीले बेरियम क्लोराइड र H2SO4 को सोलुसन मिसाएको छौं। यसको सर्टेन आफ्नो टर्बिडिटी छ। टर्बिडिटी भने तपाईहरुले बुझिसक्नु भएको छ, अलिकति धमिलो हुन्छ यो सोलुसन। अब हामीले के गर्छौं भने नि जुन ब्याक्टेरियाको सस्पेन्सन ब्याक्टेरियाको झोल बनाएको हुन्छौं नि हामीले तयार गरेको हुन्छौं। ब्याक्टेरियाको सस्पेन्सन कसरी तयार गर्ने भन्नुस् त? हाम्रो कल्चर प्लेटमा ग्रोथ आएको हुन्छ ब्याक्टेरियाको, यसरी कोलोनीहरु आएको हुन्छ हैन त। यो कोलोनीहरुलाई हामीले के गर्छौं त इनोकुलेटिङ लुपको सहायताले यहाँबाट कोलोनीहरु पिक गर्छौं र त्यो कोलोनीलाई हामीले कहाँ ट्रान्सफर गर्छौं त न्युट्रिएन्ट ब्रथमा ट्रान्सफर गर्छौं। यो भनेको सुरुमा चाहिँ हाम्रो न्युट्रिएन्ट ब्रथ NB भन्ने मिडिया हो। यहाँसम्म बुझ्दैछौ? यस सर। ओके हेर्नुस् है न्युट्रिएन्ट ब्रथमा यसरी कल्चर प्लेटमा ग्रोथ भएको ब्याक्टेरियाहरूलाई मिक्स गरेर हामीले के बनाउँदा रहेछौं ब्याक्टेरियल सस्पेन्सन बनाउँछौं। तर हामीले बनाएको ब्याक्टेरियल सस्पेन्सन कतिको बाक्लो बनाउने त कतिको टर्बिड बनाउने त भन्ने कुरा केले गाइड गर्छ त हामीलाई उयो 0.5 को म्याकफार्ल्यान्डको स्ट्यान्डर्डसँग बराबर टर्बिड बनाइदियौं भने के बुझ्ने भयौं त यो ब्याक्टेरियाको सस्पेन्सनमा 150 मिलियन्स अफ ब्याक्टेरिया पर ml अब रेडी भयो भनेर हामी ढुक्क हुन सक्छौं भनेको क्या मैले। अब क्लियर छ? मिलियन्स अफ यस सर। पर ml अफ ब्याक्टेरियल सस्पेन्सन है भनेको यो सोलुसनमा कति ब्याक्टेरिया हुने भयो त यसको टर्बिडिटीसँग म्याच गरिसकेपछि 150 मिलियन्स अफ ब्याक्टेरिया पर ml। यसको 1 ml मा हाम्रो 150 मिलियन्स अफ ब्याक्टेरियाहरु प्रेजेन्ट हुने गरेर हामीले म्याच गराउनु छ। सो फर्स्ट नम्बरले यति मात्र भन्न खोजेको। के गर्ने त ब्याक्टेरियल सस्पेन्सनलाई 0.5 को म्याकफार्ल्यान्डको स्ट्यान्डर्डको टर्बिडिटीसँग म्याच गराउने। क्लियर भयो 1 नम्बरको प्रोसेस? यस सर। ओके भेरी गुड। कम्पेयर कसरी गर्ने त मैले तपाईहरुलाई क्लासमा पनि भने जस्तो लाग्छ। यो दुईवटै टेस्ट ट्युबलाई एउटा मसिनो अक्षर भएको है यसरी मसिनो अक्षर भएको पेपरको अगाडिपट्टि राख्ने र यसको पछाडीको लेटरहरु हेर्ने। हेर्नुस् है सँगै राखेर यो पछाडीको लेटरहरु कतिको क्लियर देखिन्छ भनेर पढ्न खोज्ने र जुन 0.5 को म्याकफार्ल्यान्डको सोलुसनको पछाडीको अक्षरहरु जति क्लियर देखिन्छ यसको पछाडी पनि उत्तिकै क्लियर देखिने गरेर हामीले यसको टर्बिडिटी बनाउनु पर्ने छ। यो प्रोसेसलाई हामीले म्याचिङ भन्छौं। अब क्लियर छ होला है? क्लियर भयो 1 नम्बरको प्रोसिड्युर क्लियर भयो? यस सर। ओके भेरी नाइस। ल त्यसो हामी अर्को नम्बरतिर जान्छौं है त। तपाईहरुलाई यसरी देखाउँदा सजिलो होला। 1 नम्बरमा के गरिदै रहेछ ब्याक्टेरियल सस्पेन्सनलाई 0.5 को म्याकफार्ल्यान्डसँग कम्पेयर गरेर टर्बिडिटी म्याच गराइदो रहेछ। अब सेकेन्ड नम्बरमा के गर्ने त डीप स्टेराइल स्वाब इन्टु द सस्पेन्सन। इन्टु द सस्पेन्सन भनेको ब्याक्टेरियल सस्पेन्सनमा के गर्ने त स्वाबलाई चोप्ने
है स्वाब भनेको हामीले थाहा छ नि हैन त कटन स्वाब हुन्छ त्यो कटन स्वाबलाई डिप गर्ने र त्यो रोटेट द स्वाब अगेन्स्ट द साइड अफ द ट्युब अबभ द फ्लुइड लेभल युजिङ फर्म प्रेसर टु रिमुभ एक्सेस फ्लुइड भनेको के भन्दाखेरि जुन ब्याक्टेरियल सस्पेन्सन हामीले कम्पेयर गरिसकेका छौँ यहाँभित्र अब हाम्रो कटन स्वाब यस्तो खालको कटन स्वाब हुन्छ नि हैन त यो कटन स्वाबलाई के गर्ने यहाँनिर चोप्ने चोपिसकेपछि धेरै लिक्विड आएको हुनसक्छ नि यहाँनिर धेरै स्याम्पल आएको हुनसक्छ त्यो कटन स्वाबलाई यहाँनिर भित्तामा अलिकति प्रेस गरिदिने के ताकि यो कटनमा सोसिएको धेरै एक्स्ट्रा फ्लुइडहरू छ भने चुहिएर यही स्याम्पलमा झरोस् बुझ्नुभयो Yes, sir. ओके त्यसपछि के गर्ने त इनोकुलेट द ड्राइड सर्फेस अफ एमएचए एमएचए भनेको पेट्री प्लेटमा भएको मिडिया हो तपाईँहरूले मिडिया देखिसक्नु भएको छ सो यो मजाले बुझ्नुहुन्छ लन कल्चर भनेको पनि बुझ्नुहुन्छ तपाईँहरूले हैन त लन कल्चर टेक्निकबाट अथवा कार्पेट कल्चर टेक्निकबाट हामीले कल्चर गर्नेवाला छौँ कार्पेट कल्चर टेक्निक सम्झिराख्नु भएको छ नि एउटा पनि भुइँ नदेखिने गरेर स्याम्पललाई के गर्ने प्रोसेस हो त इनोकुलेसन गर्ने प्रोसेस हो सो त्यो भयो कार्पेट कल्चर टेक्निक त्यति गरिसकेपछि स्वाबलाई डिस्कार्ड गर्छौँ हामीले एप्रोप्रिएट कन्टेनरमा जहाँ पाए त्यही फाल्नु भएन किनभने ब्याक्टेरिया त्यसले बोकेको छ हैन त यस्तै कन्टेनरमा फालिसकेपछि अब त्यो एन्टिबायोटिक अब त्यो जुन लन कल्चर गरेको कार्पेट कल्चर गरेको एमएचएको प्लेट छ नि त्यहाँ चाहिँ 6वटा एन्टिबायोटिकको डिस्कहरू हामीले पुट गर्छौँ हेर्नुहोस् है एउटा प्लेटमा 6वटा भन्दा बढी एन्टिबायोटिकको डिस्कहरू राख्न पाइँदैन त्यो स्ट्यान्डर्ड मेथड भएन तर 6वटा भन्दा कम चाहिँ राख्न पाइयो जस्तो हामीले बेसिट्रासिन सेन्सिटिभिटी टेस्ट अप्टोचिन सेन्सिटिभिटी टेस्टमा एउटा मात्रै एन्टिबायोटिक राखेर चेक गरेको हो कि हैन भन्नुहोस् त हो कि हैन याद छ अप्टोचिन सेन्सिटिभिटी टेस्ट बेसिट्रासिन सेन्सिटिभिटी टेस्ट याद छ नि Yes, sir. ओके त्यहाँ हामीले एउटा मात्रै एन्टिबायोटिक राखेर चेक गरेको थियौँ त्यही भएर कतिवटा भन्दा बढी राख्न पाइँदैन रहेछ 6वटा भन्दा बढी राख्न पाइँदैन रहेछ र यो राख्दाखेरि के कुरा ध्यान दिनुपर्छ भने यो डिस्कहरू राख्दाखेरि के कुरामा ध्यान दिने भने मानौ यो कल्चर प्लेट भयो जसमा हामीले के गरेछौँ कार्पेट कल्चर गरेछौँ मतलब पुरै यहाँनिर कार्पेट कल्चर यसरी सब ब्याक्टेरियाको सस्पेन्सन यसरी पोतेको छौँ हैन त पुरै यसरी भरेको छौँ हामीले यसरी भरिसकेको प्लेटमा के गर्ने त 6वटा एन्टिबायोटिकको डिस्कहरू हामीले राख्ने 6वटा एन्टिबायोटिकको डिस्क यसरी राख्नु पर्यो एउटा यहाँ अर्को यहाँ 3 4 5 यो तरिकाले है त ठ्याक्कै यो सर्कुलर भएको छैन तर ध्यान दिनुपर्ने कुरा चाहिँ के भनेदेखि यो एजदेखि यो एउटा एन्टिबायोटिकको डिस्टेन्स डिस्कसम्मको डिस्टेन्स लगभग 2 सेन्टिमिटर हुनपर्छ 2 सेन्टिमिटर है मिटर भयो सरी यहाँ सी थप्दिउँ कुरा बुझ्नुभयो एउटा डिस्कको दूरी यो पेट्री प्लेटको छेउदेखि कति हुन पर्दो रहेछ 2 सेन्टिमिटर लगभग हुन पर्दो रहेछ अर्को कुरा के ध्यान दिनुपर्छ भने दुईवटा डिस्कको बिचको दूरी पनि एउटा डिस्कदेखि अर्को डिस्कसम्मको दूरी पनि कति हुन पर्यो लगभग 2 सेन्टिमिटर नै हुन पर्यो बुझ्दै हुनुहुन्छ यो तरिकाले मेन्टेन गरेर हामी 6वटा एन्टिबायोटिक डिस्कलाई यहाँनिर यसरी राखिदिन्छौँ क्लियर छ बुझिरहेको छ नि यहाँसम्म Yes, sir. ओके यो 6वटा एन्टिबायोटिक चाहिँ फरक फरक एन्टिबायोटिक हो है अघि हामीले ट्युब डाइल्युसन गर्दा चाहिँ के गरेको थियौँ भन्नुहोस् त एउटै एन्टिबायोटिकलाई डाइल्युसन गरेको हो कि हैन ट्युब डाइल्युसनमा हो तर यहाँनिर चाहिँ हामीले यो फरक हो यो सबै 6वटा एन्टिबायोटिक फरक फरक कन्सन्ट्रेसनको फरक फरक एन्टिबायोटिकहरू हो त्यही भएर ट्युब डाइल्युसनमा एउटा एन्टिबायोटिकसँग मात्रै चेक गर्न सकिन्छ ब्याक्टेरियालाई हेर्नुहोस् है ध्यान दिनुपर्ने कुरा तर डिस्क डिफ्युजन गर्दाखेरि कर्बी बाउरको मेथड गर्दाखेरि फरक फरक एन्टिबायोटिकसँग एउटा ब्याक्टेरिया चेक गर्न सकिन्छ यहाँ लन कल्चर गरेको त एउटा मात्रै स्याम्पल हो कि हैन यहाँ लन कल्चर गरेको त एउटा ब्याक्टेरियलको स्याम्पल हो नि कि कसो हो हैन त भनेपछि एउटा ब्याक्टेरियाको स्याम्पललाई हामीले 6वटा फरक एन्टिबायोटिकको डिस्कसँग कम्पेयर गरिरहेछौँ एएसटी गरिरहेछौँ कुनले सेन्सिटिभिटी टेस्ट देखाउँछ भनेर यदि 6वटा भन्दा बढी एन्टिबायोटिक चेक गर्नु पर्यो भने के गर्ने त भन्नुहोस् त सानो आवाज आयो फेरि भन्नुहोस् बुझि होइन यसपछि इन्कुबेसन गर्ने कुरा त छँदैछ
6वटा भन्दा बढी एन्टिबायोटिक चेक गर्नु पर्यो भने एउटा प्लेटमा 6वटा भन्दा बढी त राख्न पाइँदैन। के गर्ने त अर्को MHA को प्लेट लिने, फेरि यही ब्याक्टेरियाको सस्पेन्सनलाई के गर्ने त लन कल्चर गर्ने र अब 6वटा भन्दा फरक जुन एन्टिबायोटिक चेक गर्नुपर्ने छ नि अर्को पेट्री प्लेटमा राख्ने। बुझ्नुभयो मैले भनेको कुरा? Yes, sir. कहिलेकाहीँ 6वटा मात्र एन्टिबायोटिक चेक नगरेर 10वटा एन्टिबायोटिकसँग चेक गर्नुपर्ने हुनसक्छ नि, 12वटासँग चेक गर्नुपर्ने हुनसक्छ, 7वटासँग चेक गर्नुपर्ने हुनसक्छ। त्यतिखेर के गर्ने त 2वटा पेट्री प्लेटमा एउटै ब्याक्टेरियालाई इनोकुलेसन गरेर फरक फरक एन्टिबायोटिकहरू राखेर हामी चेक गर्न सक्छौँ। क्लियर छ? त्यति Yes, sir. ओके, त्यति गरिसकेपछि आधी घन्टा हामी यसलाई यत्तिकै रुम टेम्परेचरमा छोडिदिन्छौँ है। यो नछोडे पनि खासै केही फरक त पर्दैन, तर के को लागि छोडिदिएको त एन्टिबायोटिकहरू त्यो कल्चर मिडियामा डिफ्युज हुनको लागि छोडिदिएको है त, त्यही भएर यसलाई डिफ्युजन मेथड भनेको। सो इन्क्युबेट द प्लेट एट 37 डिग्री सेन्टिग्रेड अनि 16 to 18 आवर्स। जहिले पनि है एन्टिबायोटिक र ब्याक्टेरिया सँगै राखेको छौँ भने यो टाइम एकदमै क्रुसियल छ। सो यो टाइमलाई तपाईँहरूले ख्याल गर्ने अनि त्यो पछि हामीले अब्जर्भ गर्ने। अब भोलिपल्ट अब्जर्भेसन के गर्ने त जोन अफ इनिबिसन कत्रो आएको छ त्यसलाई हामीले मिलिमिटरमा नाप्ने। नापिसकेपछि अब त्यो सेन्सिटिभ छ कि रेजिस्टेन्ट छ कि इन्टरमिडिएट छ भनेर चाहिँ एउटा हामीलाई गाइडलाइन दिएको हुन्छ। त्यो गाइडलाइनलाई हामीले CLSI को गाइडलाइन भन्छौँ। यो CLSI को गाइडलाइन अथवा चार्ट प्रोभाइड गरेको हुन्छ, त्यो चार्टसँग हामी कम्पेयर गरेर रिजल्ट इन्टरप्रिटेसन गरिदिन्छौँ। बुझ्नुभयो? Yes, sir. ओके, यो तरिकाले गरिने एन्टिबायोटिक सेन्सिटिभिटी टेस्ट चाहिँ के रहेछ त कर्बी बाउरको मेथड रहेछ र हाम्रो ल्याबमा पनि गरिने मेथड यही हो। हामी यो पक्का पनि गर्छौँ, ट्युब डाइल्युसन नर्मली ल्याबहरूमा गरिँदैन, हामीले यही कर्बी बाउरकै मेथड गर्छौँ। पछि गर्ने बेलामा पनि यो कुराहरू तपाईँहरूले ख्याल गर्नु होला। सो चित्र हेरौँ है। यो प्रोसेस भयो अनि हाम्रो रिजल्टहरू चाहिँ यस्तो आएको हुनसक्छ। ओके, सायद अक्षर मात्रै बढ्दो रहेछ, पिक्चर नबढ्दो रहेछ। ओके, यहाँनिर चित्र देखिराख्नु भएको छ होइन त? हेर्नुहोस् त, यो पुरै ब्याक्टेरियाको लन कल्चर गरेको हो। यो लन कल्चर गरिसकेपछि यसरी हामीले हेर्नुहोस् एन्टिबायोटिकको डिस्कहरू पुट गर्छौँ। हेर्नुहोस् है, सबैमा 6वटा भन्दा बढी राखेको छैन, बरु 4वटा 3वटा राखेको हुनसक्छ। 6वटा भन्दा बढी राख्न पाइँदैन, राख्यो भने स्ट्यान्डर्ड मेन्टेन भएन। बुझ्दै हुनुहुन्छ होइन मेरो कुरो? र आफ्टर इन्क्युबेसन हेर्दाखेरि यसरी क्लियर जोनहरू आउँछ, नआएको पनि हुनसक्छ। हेर्नुहोस् कुनै कुनै एन्टिबायोटिकको वरिपरि जोनहरू आएको छैन, यसको आएको छैन, यसको थोरै आएको छ, यो तिनवटामा आएको छैन, यसमा आइरहेछ, यहाँनिर मसिनो जोन देखिरहेछ, अरूमा आइरहेछ, यसमा आएको छैन। भनेपछि आएको जोनहरू चाहिँ हामीले के मेजर गर्ने त यो एन्टिबायोटिकको नाम टिप्ने, यसको नाम टिप्ने, यसको नाम टिप्ने, यसको नाम टिप्ने र यसको जोन अफ इनिबिसन हाम्रो रुलर राखेर यो पेट्री प्लेटको माथिपट्टि रुलर राखेर यसको डायमिटर यहाँदेखि यहाँसम्म कति छ त भनेर मिलिमिटरमा टिप्ने। बुझ्नुभयो? सबै ड्रगहरूको जोन अफ इनिबिसन यसरी नोट गर्ने। बुझ्दै हुनुहुन्छ मैले भनेको कुरा? साथीहरू मेरो कुरा बुझ्दैछौ? Yes, sir. ओके, यसरी जोन अफ इनिबिसन मेजर गरिसकेपछि त्यो जोन अफ इनिबिसन सेन्सिटिभ छ कि छैन त हामीले आँखाले हेरेर पत्ता लगाउन सक्दैनौँ है त। त्यसको लागि CLSI ले एउटा गाइडलाइन दिएको हुन्छ, त्यो गाइडलाइनसँग हामीले कम्पेयर गर्छौँ र सेन्सिटिभ अथवा इन्टरमिडिएट अथवा रेजिस्टेन्ट जुन चार्टसँग त्यो म्याच हुन्छ नि त्यही हामीले रिजल्ट इन्टरप्रिटेसन गरेर देखाइदिन्छौँ।